सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई, बेल आइकन दबाउनुहोस् नयाँ अपडेट पाउनलाई। हेलो साथीहरू, दर्शन नमस्ते। सदा झैँ आज पनि म एउटा नयाँ भिडियो लिई हजुरमाझ उपस्थित भइसकेको छु। हजुरले स्वदेश अथवा विदेशबाट हेर्दै हुनुहुन्छ यो भिडियो भने हजुरहरूलाई मेरो युट्युब च्यानलमा वेलकम अनि स्वागत गर्दछु। हामी आज एउटा एपको बारेमा अलिकति गन्थन गर्नेछौँ। त्यो एपबाट हामीले धेरै लाभ लिन सक्छौँ। इङ्ग्लिसबाट नेपाली, नेपालीबाट इङ्ग्लिस। हामी नेपालीहरू प्रायः जस्तो इङ्ग्लिसमा पछाडि नै छौँ के। त्यही पछाडि परेको नेपालीलाई चाहिँ अलिकति जानेको इङ्ग्लिस जानेको नेपालीले हेप्ने पनि गरेको हुन्छ। सायद तपाईँ पनि पढ्नुभएको होला है। तर जान्नुभएको साथीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। तपाईँ महान हुनुहुन्छ है मेरो तर्फबाट, किनभने अहिलेको समय भनेको इङ्ग्लिसै छ। धेरै चिजमा हामी इङ्ग्लिसमा पछाडि नै परेका हुन्छौँ। जस्तै कोही जाँदाखेरि, तपाईँलाई जाँदाखेरि यो कहाँ के, हामीले यस्तै चिजमा पनि अलिकति नजान्नाले हामीलाई त्यसको सजाय भोग्न पनि परेको छ। जस्तै यो ठाउँमा उम्मिनु हुँदैन, यो ठाउँमा जस्तै गाडी पार्किङ गर्न मिल्दैन, होइन अनेक चिज के, यो ठाउँ यता पर्छ राइट साइड, यो ठाउँ लेफ्ट साइड पर्छ। धेरै चिजमा चाहिँ इङ्ग्लिस धेरै काम छ। अहिलेको समय भनेको इङ्ग्लिस एकदम इम्पोर्टेन्ट छ। तर हामी नेपालीलाई, प्रायः जस्तो नेपाली चाहिँ थाहा नभएको छ। यसै बारेमा आज चाहिँ हामी अलिकति यो एउटा एपको बारेमा गन्थन गर्नेछौँ। हामी नेपालीलाई अलिकति इङ्ग्लिस जानेका नेपालीले चाहिँ हेप्ने पनि गर्दछन्। म्यासेजमा इङ्ग्लिस ट्याक्क लेखेर पठाइदिन्छन् अनि चाहिँ हामीलाई थाहा हुँदैन, होइन। त्यही भएर अब चाहिँ तपाईँले यो एप युज गर्नुभयो भने मजाले तपाईँले त्यो मान्छेलाई जवाब पनि दिन सक्नुहुन्छ। त्यो कसरी म तपाईँलाई एपबाट बताउने छु। र सर्वप्रथम त हजुर हाम्रो युट्युब च्यानलसँग जोइन हुन चाहनुहुन्छ, इच्छुक छ भने जोइन हुन सक्नुहुनेछ, बिल्कुल फ्री हो। भिडियो मुनिको सब्सक्राइब भन्ने देख्न सक्नुहुन्छ, रातो बटन सब्सक्राइब दबाउनु होला अनि घन्टी पनि दबाउन नबिर्सनु, ताकि आगामी दिनमा तपाईँले मैले नयाँ भिडियो अपलोड गर्न साथ हजुरले सबैभन्दा पहिला जानकारी पाउनुहुनेछ। आज हामी यो एपको बारेमा अलिकति गन्थन गर्नेछौँ र इङ्ग्लिस बोल्न हामी अवश्य पनि सक्छौँ। गरे सब चिज सम्भव छ। किन थाहा छ? हामीले एक दिन गरे जस्तो गर्ने, अर्कै दिन हरेस खाने, यो चाहिँ गर्नु हुँदै हुँदैन। गर्ने भनेपछि गर्ने गर्ने टाइम टेबलले गर्ने। हामीलाई यो एप पनि चाहिएको छ, फेसबुक पनि चाहिएको छ, युट्युब पनि चाहिएको छ, खाना पनि चाहिएको छ, खेलकुद पनि चाहिएको छ, सबै चिज चाहिएको छ। तर सबै चिजमा टाइम टेबल मिलाउन सक्नु पर्यो। जस्तै एउटा उदाहरणको लागि भन्दाखेरि, तपाईँको लागि आज आएर इङ्ग्लिस त सिक्छु भनेको थिएँ तर मैले मौका पाएको थिइनँ, होइन, मानौँ एउटा एक हिसाबले। तर तपाईँले आज यो एपबाट तपाईँले सिक्छु भनेर तपाईँ हिम्मत गर्नु पर्यो र यसको लागि एक दिनमा एक घन्टा टाइम लिनुहोस्। तपाईँले एक दिनमा 5 मिनिङ सिके पनि महिनामा 150 मिनिङ सिक्नुहुन्छ। कुनै यो एपमा गलत छैन, एकदम सही छ। तर हामीसँग एउटा हिम्मत हुन पर्यो कि, गर्ने भनेपछि गर्ने गर्ने, बिचमा छोड्नु भएन। गरे के छैन सम्भव, सब चिज सम्भव छ। हामी नेपालीहरू धेरै फेसबुकतिर झुल्ने गर्दछौँ। अहिले एप भनेका धेरै एप छन् कि, यस्ता यस्ता चिज छन् कि, कस्तो नजानेको मान्छेले पनि धेरै चिज सिकेको हुन्छ एपद्वारा। त्यही भएर ल ठिकै छ, धेरै गन्थन चाहिँ नगरौँ। आज चाहिँ हामीले इङ्ग्लिस सिक्ने विषयमा कुरा गर्दैछौँ। हामीले आज त्यो एपको बारेमा बताउनेछु, मैले डाउनलोड गर्ने कसरी, युज गर्ने कसरी, लागौँ आजको विषयवस्तुतिर है त। र अर्को कुरा, यो एप थाहा भएको साथीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हजुरहरू महान हुनुहुन्छ। भरिसके जानेको चिज बाहिर लिएर आएर हामी सबै नेपालीलाई सेयर गर्ने कोसिस चाहिँ गरौँ जरुर। मेरो चाहिँ यही नै उद्देश्य हो है। मैले जे चिज जानेको छु, जे चिज मलाई मेरो लागि नयाँ हुन्छ, त्यो चिज चाहिँ मैले सेयर गर्नेछु हजुरमा। तर मलाई भन्दा पहिला हजुरलाई थाहा हुनसक्छ, तर हजुरको लागि चाहिँ यो भिडियो खल्लो हुनु नि सक्छ है त। ल लागौँ आजको यो विषयवस्तुतिर है त। हजुर साथीहरू, सबैभन्दा पहिला म हजुरहरूलाई यो एप युज गर्ने कसरी त्यो बताउनेछु
र लास्टमा गएर चाहिँ तपाईँलाई मैले यो एप डाउनलोड गर्ने कसरी त्यो चाहिँ प्ले स्टोरबाट यो त्यो हजुरलाई थाहै छ है, तर पनि मैले बताउने छु। मानौ यहाँनिर नेपाली भनेर लेखिएको छ, यहाँनिर इङ्ग्लिस है। सबैभन्दा पहिला हामीले इङ्ग्लिस टु नेपाली सिक्नेछौँ, किनभने तपाईँलाई कसैले इङ्ग्लिसमा म्यासेज पठाइरहेको छ भने तपाईँले त्यो म्यासेज नेपालीमा हेर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले तपाईँलाई फेसबुक, इमो, वाट्सएप कहाँनिर तपाईँलाई म्यासेज गरेको छ त्यो म्यासेजलाई कपी गरेर यहाँ लिएर पेस्ट गरिदिनु होला है। त यहाँनिर ल्याएर पेस्ट गर्ने यस्तै गरेर दबाइरहनु अनि पेस्ट भन्ने अप्सन आउँछ, पेस्ट गर्नुभयो भने तपाईँले त्यो नेपा इङ्ग्लिसको जवाब नेपालीमा पाउनुहुनेछ सजिलोसँग। त्यस्तै अर्को कुरा भन्छु म, जस्तै तपाईँ कुनै इङ्ग्लिसमा अल्झिनु भएको छ, जस्तै मानौ कहीँ जाँदै हुनुहुन्छ त्यो ठाउँ होइन, कोही केही चिज बुझ्नु भएको छैन भने इङ्ग्लिस टु नेपाली सजिलैसँग सिक्न सक्नुहुन्छ। यहाँ लेख्नु होला के लेखिरहेको छ त्यहाँ, अब त्यस्तै गरेर टाइपिङ गर्नुभयो भने पार त्यसको जवाब तपाईँले नेपालीमा पाउनुहुनेछ। यो त भयो इङ्ग्लिस टु नेपाली। अब हामी सिक्ने भनेको मेन भनेको नेपाली टु इङ्ग्लिस। अब यहाँ जानु होला, यहाँ गएर हुनसक्छ तपाईँले यहाँ नेपाली नपाउनु होला, इङ्ग्लिस नपाउनु, यहाँ सर्च गर्नु है, यन ई भनेर सर्च गर्नुभयो भने पार तपाईँले नेपाली भनेर देख्न सक्नुहुन्छ, ई यन भनेर लेख्नुभयो भने इङ्ग्लिस पाउनुहुन्छ। तर हामीले अहिले नेपाली टु इङ्ग्लिस सिक्दैछौँ, नेपाली रोजिसकेको छु, यता पनि तपाईँको अरू केही हुनसक्छ त्यसमा पनि तपाईँले इङ्ग्लिस गर्नु होला। मैले जस्तै गरेँ है, तपाईँलाई एकदम सजिलो छ, यस्तै गरेर तल जानु पर्दैन, माथि सर्च गर्नु इएनजी भनेपछि तपाईँलाई एकदम सजिलो छ। यसमा चाहिँ के फाइदा छ, दुईवटा फाइदा छ। नम्बर एकमा टाइपिङ, नम्बर टूमा तपाईँले आफ्नो भोइस पठाएर पनि तपाईँले सजिलोसँग नेपाली टु इङ्ग्लिस सिक्न सक्नुहुनेछ। सबैभन्दा पहिला यहाँनिर तपाईँले नेपालीमा टाइप गरौँ है, जस्तै म टाइप गर्छु है, म यनइपिएल नेपाल। यहाँ टाइपिङ गर्दाखेरि अलिकति ध्यान दिएर गर्नु होला, गलत टाइप गर्नुभयो भने गलत जवाब पाउनुहुनेछ। म नेपाल जाँदैछु। अब यसलाई म यस्तो गर्छु है, अब यहाँ तल देख्नुहुन्छ आई लाइभ इन नेपाल है, यसरी तपाईँले मैले यहाँ अलिकति यहाँ मैले पनि गलत लेखेछु, जाँदैमा ज लेखेछु है, यो ध्यान दिनुपर्छ किनभने मेरो यो किबोर्डमा एउटा लेख्दाखेरि एउटा लेखिन्छ, आइएम यहाँ देख्नु, एउटा अक्षर गलत भयो भने के हुन्छ, अघि नि के थियो अहिले के छ, आइएम गोइङ टु नेपाल है। अब यसलाई चाहिँ के गर्ने, म नेपाल जाँदैछुलाई के भन्दो रहेछ इङ्ग्लिसमा, आई एम गोइङ टु नेपाल। यो तपाईँले कापीमा लेखेर राख्नु या खोक्नु है, याद गर्नु। एक दिनमा तपाईँले पाँचवटा सिके पनि महिनामा तपाईँले 150 सिक्नुहुन्छ। पाँचवटा भनेको नर्मल, अघि नै भनिसकेको छु, यो तपाईँलाई यसमा धेरै गन्थन चाहिँ नगरौँ। अब यो चाहिँ लेख्ने तरिका भयो है, अब चाहिँ तपाईँले यसमा जे लेख्नुहुन्छ तपाईँले इङ्ग्लिसमा जवाब पाउनुहुन्छ सिधा सिधा। अब यो चाहिँ लेख्ने तरिका भयो, लेख्दाखेरि तपाईँलाई झ्याउ लाग्यो भने तपाईँले भोइस पठाउन पनि एकदम सजिलो छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा माइक है, यो माइकलाई क्लिक गर्नु होला अनि तपाईँले केही चिज सोध्नु होला नेपालीमा, उसले इङ्ग्लिसमा जवाब दिनेछ। जस्तै म अब सोधेर सोध्दैछु अनि तपाईँलाई देखाउँदैछु है, त शुभ बिहानी, गुड मर्निङ, शुभ रात्रि, गुड नाइट, म खाना खाँदैछु, आई एम ईटिंग, मेरो घर नेपाल हो, यस्तो कुरा है। एउटा कुरा ध्यान दिनु, तपाईँले जब यसमा भोइस पठाउनुहुन्छ नि, यो भोइस पठाउँदाखेरि तपाईँको नजिकबाट अरू केही चिजको भोइस आवाज हुनु हुँदैन है, फेरि ऊ पनि त कन्फ्युज हुन्छ नि गुगल होइन, त्यही भएर चाहिँ यसमा चाहिँ तपाईँले एकदम सजिलो छ कि।
अब तपाईँले यस्तो भोइसद्वारा पनि गर्न सक्नुहुन्छ है, यसमा तपाईँले धेरै चिजको लाभ लिन सक्नुहुन्छ। जस्तै यसले मानौँ नेपाली टु इङ्ग्लिस, इङ्ग्लिस टु नेपाली, नेपाली टु हिन्दी, अनेक चिजको कति छ भाषा यहाँ हेर्नु, तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अरबीबाट ल्याएर तपाईँको चाइनिज, चाइनिज यो के छ यो सब छ के। तर हामीलाई इङ्ग्लिस सिक्न छ भने पाल एकदम सजिलोसँग यहाँबाट सिक्न सकिन्छ। तपाईँले कापीमा टिपेर राख्नुभयो भने तपाईँको लागि एकदम फाइदा छ। हुनसक्छ मैले अझै फेरि पनि भन्छु, यो एपको बारेमा थाहा भएको साथीलाई चाहिँ यो खल्लो भिडियो लाग्न सक्छ, आई एम सो सरी भन्न चाहन्छु। किनभने थाहा धेरैजनालाई थाहा छैन कि, मैले अझै पनि भन्छु हामी नेपाली भनेको धेरै जस्तो फेसबुकमा झुल्ने गर्छौँ कि। यस्तो एपको बारेमा पराय जस्तो साथीले थाहा नहुन सक्छ है, थाहा हुने साथीलाई चाहिँ हजुर एकदम महान हुनुहुन्छ, थाहा भएको चिजलाई प्लिज सेयर गर्ने गर्नु होला है, मेरो रिक्वेस्ट छ तपाईँलाई। ल आजको भिडियो चाहिँ यति नै, आगामी दिनमा म नयाँ भिडियो लिएँ हजुरमा उपस्थित हुनेछु। र लास्ट टाइममा मैले भनेको थिएँ तपाईँलाई एउटा यो एप डाउनलोड गर्ने कसरी, अब जाउँ हामी प्ले स्टोरमा। प्ले स्टोरमा गइसकेपछि त्यहाँ सर्च गर्नुहोला गुगल, गुगल ट्रान्सलेसन। यो यहाँ देख्न सक्नुहुन्छ यो लोगो जस्तो यस्तो छ, यसलाई एक ट्याप यस्तो गर्नुभयो भने त तपाईँले यहाँबाट मैले डाउनलोड गरिसकेपछि ओपन छ। यो डाउनलोड गर्ने तरिका तपाईँलाई थाहै छ, यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ होइन। ल आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो हो, आगामी दिनमा म नयाँ भिडियो लिई हजुरमाझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।